सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण, मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको, कार्य सञ्चालन, प्रधानमन्त्री पदमा नियुक्ति र मन्त्री परिषदको गठन सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। अब म उक्त पत्रहरूको ब्यौरा क्रमशः जानकारी गराउँछु। विषय विधेयक प्रमाणीकरण गरी पठाएको एक, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति 1 थान यसै साथ संलग्न गरी पठाएको ब्यौरा अनुरोध गर्दछु। विधेयकको नाम लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, प्रमाणीकरणको मिति 2081 3 महिना 24 गते, डिल्लीराम शर्मा सचिव, 2081 असार 24। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति 1 थान यसै साथ संलग्न राखी पठाइएको ब्यौरा अनुरोध गर्दछु। विधेयकको नाम विनियोजन विधेयक 2081, प्रमाणीकरण मिति 2081 3 30 गते, डिल्लीराम शर्मा सचिव, 2081 असार 30 गते। विषय कार्यभार तोक्नु भएको सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले मौजूदा मन्त्री परिषदमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, मान्य वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी र मान्य स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खानले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आफ्नो पदबाट राजीनामा दिनुभएकोले उहाँले सम्हाल्दै आउनुभएको मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाल्ने गरी जिम्मेवारी तोक्नु भएको ब्यौरा सादर अनुरोध गर्दछु। डिल्लीराम शर्मा सचिव, 2081 असार 24। विषय कार्य सञ्चालन सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधान धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेको भन्ने समेतको ब्यौरा संघीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूको मिति 2081 3 28 को पत्र प्राप्त हुन आएकोले अर्को मन्त्री परिषद गठन नभएसम्म नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। डिल्लीराम शर्मा सचिव, 81 असार 28।
विषय प्रधानमन्त्री पदमा नियुक्त सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2081 असार 30 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। डिल्लीराम शर्मा सचिव 2081 असार 30। विषय मन्त्री परिषदको गठन सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा मिति 2081 असार 31 गते दिए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रमशः नाम थर पदका कार्यविभाजन। 1 श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाशमान सिंह उप प्रधानमन्त्री शहरी विकास, श्री विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री अर्थ, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री रमेश लेखक मन्त्री गृह, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, डाक्टर आरजू राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद, श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री अजय कुमार चौरासिया मन्त्री कानुन न्याय तथा संसदीय मामला, श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृत पर्यटन तथा नागरिक उड्डयन, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री मानवीर राई मन्त्री रक्षा, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, श्री राजकुमार गुप्ता मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन, श्री ऐन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण, डिल्लीराम शर्मा सचिव 2081 असार 31 गते। मान्य सदस्यहरू, अब म मान्य उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र 3 जना मान्य सदस्यहरूबाट सुझाव सहितको 2 वटा सूचना पेश हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथि सुझावको सूचना पेश गर्नुहुने मान्य भगवती नेउपानेलाई आफ्नो सुझाव सहित
छलफलमा भाग लिन समय उपलब्ध गराउँछु। समय 5 मिनेट। सम्माननीय अध्यक्षज्यू, सबभन्दा पहिला आज मात्रै शपथ ग्रहण गर्नुहुने नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री एवं मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। र यो आर्थिक विधेयक 2081 प्रतिनिधि सभाले सन्देशसहित पठाएको जुन विधेयक थियो त्यसमाथि मेरो सुझाव रहेको थियो र मेरो सुझाव चाहिँ खास गरी आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 यसलाई चाहिँ झिकी त्यसपछिको उपदफा क्रम मिलाउने भन्ने चाहिँ सुझाव रहेको थियो। र यो खास गरी मैले यो सुझाव किन राखेको थिएँ भने मैले देशको हितलाई नै केन्द्र भागमा राखेर यो सुझाव मैले चाहिँ पेश गरेको थिएँ, दर्ता गरेको थिएँ। खास गरी मेरो उद्देश्य के थियो भने कर नतिरिकन कुनै पनि कम्पनीले चाहिँ पुँजी वृद्धि गर्न नसकोस् भन्ने मेरो उद्देश्य रहेको थियो। कर नतिरिकनै कुनै पनि कम्पनीले सेयर सदस्य थप भित्राउन नसकोस् भन्ने मेरो उद्देश्य रहेको थियो र कर नतिरिकनै चाहिँ कुनै पनि कम्पनीले सेयर खरिद बिक्री गर्न नसकोस् भन्ने मेरो चाहिँ उद्देश्य रहेको थियो। खास गरी यो व्यवस्था जुन एउटा प्रतिनिधि सभामा एउटा खास गरी यो जुन बाट 2058 को दफा 57 कर ऐन 2058 आयकर ऐन 2058 को दफा 57 को उपदफा 1 मा चाहिँ प्रतिबन्धात्मक वाक्य थपिएको थियो र थपिएर चाहिँ प्रतिनिधि सभाले जे पास गरेको थियो, सरकारको तर्फबाट जे संशोधन भएको थियो त्यो चाहिँ संशोधन बदरभागी छ भनेर मैले यो सुझाव पेश गरेको थिएँ र त्यसलाई यथावत राख्नुपर्छ भनेर नै मैले सुझाव पेश गरेको थिएँ। खास गरी यो व्यवस्था यो प्रावधान राख्दा यो प्रतिबन्धात्मक वाक्यांश राख्दाखेरि के हुन्छ भनेर भन्दाखेरि अर्को नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका जुन प्राइभेट लिमिटेड कम्पनीहरू मात्रै नभएर सूचीकृत नभएका पब्लिक प्राइभेट लिमिटेड कम्पनीहरूले पनि कर नतिरिकन पुँजी वृद्धि गर्ने त्यस्तो खालको परिस्थिति र सेयर सदस्य थप्न सक्ने त्यो खालको परिस्थिति बन्न सक्छ, त्यो परिस्थिति बन्न नसकोस् भन्ने चाहिँ मेरो उद्देश्य रहेको थियो। खास गरी सेयर सदस्य थप र पुँजी वृद्धि पछि कम्पनीमा रहेका पुराना स्वामित्व अलाहरू चाहिँ अल्पमतमा पर्ने, नयाँ स्वामित्व अलाहरू चाहिँ बहुमतमा हुने। त्यस्तो गर्दा चाहिँ नयाँ स्वामित्व अलाहरूले चाहिँ कर नतिरिकन सजिलै कम्पनी लिन सक्ने, कुनै राजस्व नै नतिरिकन, कुनै कर नै नतिरिकन स्वामित्व परिवर्तन हुन सक्ने कुनै पनि कम्पनीको त्यो खालको परिस्थिति आउन सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ सच्याउनुपर्छ भन्ने मेरो चाहिँ सुझावको मकसद रहेको थियो। त्यसैले खास गरी चाहिँ मैले देश कुनै पनि हिसाबले नठगियोस्, कर छली नहोस्, कालो धनलाई सेतो बनाउने खालको स्थिति नहोस्, कसैले पनि चोर बाटोबाट चाहिँ लगानी गर्ने खालको स्थिति नहोस् भन्ने कुरालाई हेक्का गरेर मैले आफ्नो सुझाव चाहिँ प्रस्तुत गरेको थिएँ। त्यसैले मेरो सुझाव चाहिँ एकदम पवित्र भावनाका साथ मैले आफ्नो सुझाव प्रस्तुत गरेको हो। कहिलेकाहीँ प्रतिनिधि सभाले कुनै विषयमा ध्यान नदिन सक्छ। त्यसैले यो राष्ट्रिय सभाको परिकल्पना पनि किन गरिएको हो भने प्रतिनिधि सभाले ध्यान नपुर्याउन नसकेको विषयलाई पनि कुनै विधेयकहरूमा चाहिँ केही त्रुटि भयो भने, कुनै विषयहरूमा प्रतिनिधि सभाले केही कमजोरी गर्यो भने ती कमजोरीलाई चाहिँ सच्याउन राष्ट्रिय सभाले सक्छ। त्यसैले राष्ट्रिय सभाको औचित्य पनि त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभाको परिकल्पना गरिएको, त्यस कारणले नै राष्ट्रिय सभाको औचित्य पुष्टि हुन्छ। त्यो उद्देश्यले चाहिँ मैले यो सुझाव प्रस्तुत गरेको हो। त्यस्तै गरेर मैले अर्को एउटा सामान्य यहाँ एउटा त्रुटि पनि भएको रहेछ र यो त्रुटि चाहिँ यो खास गरी
यो नाममा संक्षिप्त नाम र प्रारम्भ भन्नेमा चाहिँ यहाँ 14 पछाडि 14 र 35 भनेर भनिएको छ। 14 र 37 हुनुपर्नेमा समय सिद्धियो। मान्य सदस्यहरू उक्त विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका मान्य सदस्यहरू अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथि सुझावको सूचना पेश गर्नुहुने संयुक्त सुझावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य राजेन्द्र लक्ष्मी गैरेलाई आफ्नो सुझावसहित छलफलमा भाग लिन समय उपलब्ध गराउँछु। समय 5 मिनेट। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम आज मात्रै शपथ ग्रहण गर्नुभएका मान्य मन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ र कतै खुसी कतै दुःख। मैले धेरैचोटि भन्ने गरेको थिएँ, हाम्रो काठमाडौँदेखि नारायणघाट बुटोल जाने राजमार्ग वर्षैपछि हामीले पीडा सहनु पर्यो भनेर उठाउने गरेको थिएँ। नभन्दा यो बिचमा सरकार गइरहँदा सरकार आइरहँदा 2-2वटा बस त्रिशुलीमा गएर थुप्रै हाम्रो नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू हराइरहनु भएको छ। ती बेपत्ता हुनुभएको, हराइरहनु भएकोहरूप्रति मेरो श्रद्धाञ्जली छ मृत्यु हुनेहरूमा। र सास भए पनि लास भए पनि छिटो भन्दा छिटो सरकारले खोजेर अभिभावकहरूलाई, आफन्तीहरूलाई जिम्मा लाउन सकियोस्। यसमा अझै सरकारले तादुता देखाएर सबै मान्छेको पहिचान खोलोस् भन्ने मेरो अनुरोध छ। र अर्को कुरा चाहिँ सँगसँगै चाहिँ अझै पनि यस्ता घटनाहरू हुन सक्छ। हामी जोखिमपूर्ण यात्रा गर्दैछौँ। यो कुराहरू हामीले ध्यान दिन नसकेको कारणले मान्छेहरूको जीव, धन सम्पत्ति अहिले बाढीले बगाएको छ। र यो सडक मात्र नभएर देशैभरि यस्तो मान्छेलाई महामारी भएको बेलामा, आपत परेको बेलामा सरकारले उनीहरूलाई मलम लाउन सकोस्, म यो माग गर्न चाहन्छु। र साथै यो आर्थिक विधेयक 2081 मा हामीले सुझावहरू संशोधन राख्दा प्रायःजसो यो अर्थमा प्रायःजसो सुझावहरू नआउने पनि गर्छ। प्रतिनिधि सभाबाट पास भएर पनि आइसकेको थियो, तर अस्पष्ट केही कुराहरू भएको हुनाले हामीले यो राखेका थियौँ। र व्यक्तिगत रूपमा पनि मन्त्रीज्यूसँग पनि यो विषयमा कुरा उठेको थियो र यसलाई फिर्ता लिँदा नै उपयुक्त हुन्छ, यसले केही फरक पर्दैन भन्ने चाहिँ आशय आएको थियो। र त्यसो भएको हुनाले मैले यो विधेयकलाई फिर्ता लिन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू उक्त विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्छु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू अब मान्य उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, आयकर ऐन 2058 को दफा 57 को 1 मा एकका सम्बन्धमा जे व्यवस्था छ, प्रतिनिधि सभाबाट पारित भएर आएको यो आर्थिक ऐनका सम्बन्धमा माननीय सदस्यहरूले राख्नुभएको सुझावका सम्बन्धमा, सुझावमा व्यक्त भएका विषयहरूका सम्बन्धमा म केही स्पष्ट गर्ने अनुमति चाहन्छु। अध्यक्ष महोदय, कम्पनीको 50% भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा कम्पनीलाई निसर्ग बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिकको आयकर ऐन 2058 को दफा 57 रहेको थियो। निवर्तमान अर्थमन्त्रीले आयकर ऐन 2058 को दफा 57 को उपदफा 1 मा प्रतिबन्धात्मक वाक्यांश थप गरी साबिकका शेयरवाला तथा साझेदारको शेयर संख्या र पुँजी यथावत रही नयाँ शेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने व्यवस्था प्रस्ताव गर्नुभएको थियो। यो प्रस्तावित व्यवस्थाको दुरुपयोग हुन सक्छ, दुरुपयोग हुने र यो व्यवस्थाबाट कर योजना ट्याक्स प्लान बनाएर चाहिँ राज्यको कर छल्न सक्ने सम्भावना हुन्छ भन्ने सन्दर्भबाट मान्य सदस्यले सुझाव दर्ता गर्नुभएको र तत्सम्बन्धमा आफ्नो विचार व्यक्त गर्नुभएको मैले महसुस गरेको छु। त्यसर्थ यो खास गरी प्रस्तावित व्यवस्थाको दुरुपयोग हुन नपाओस् र ट्याक्स प्लान नहोस्, राज्यले पाउनुपर्ने ट्याक्सबाट वञ्चित हुने स्थिति नहोस् भन्ने कोणबाट व्यक्त विचारलाई म सम्मान गर्न चाहन्छु। र यसरी ठुला कम्पनीहरूले, विशेष गरी ठुला कम्पनीहरूले करको दायित्व घटाउने वा कर छल्न सक्ने लगायतका जुन आशंकाहरू व्यक्त भएका छन्, यो राज्य नठगियोस्, राज्यको कर कसैले चाहिँ त्यसमा अन्यथा ढङ्गले त्यसलाई चाहिँ ट्याक्स प्लानिङ गर्ने त्यो खालको स्थिति नहोस् भन्ने कोणबाट यो विचार व्यक्त भएको कुरालाई म सम्मान गर्न चाहन्छु। खास गरिकन हामीले ध्यान दिनुपर्ने एउटा पक्ष के छ भनेदेखि साबिकको व्यवस्थाले, खास गरी दफा आर्थिक आयकर ऐन 2058 को दफा 57 को व्यवस्थाले साना स्टार्टअप कम्पनीहरूमा लगानी गर्ने भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्ड मार्फत आउने पुँजीलाई समेत निरुत्साहित नगरोस् भन्ने विभिन्न कोणबाट सुझावहरू आएको हामी पाउँछौँ। त्यही पृष्ठभूमिलाई मध्यनजर गर्दै सम्मानित सदनमा मान्य सदस्यले राख्नुभएको चासो, चिन्ता र कतिपय कर सम्बद्ध विज्ञहरूबाट समेत यो व्यवस्थाका सम्बन्धमा आशंका उत्पन्न भएको सन्दर्भलाई मध्यनजर गर्दै यो संशोधित व्यवस्था नव परिवर्तनकारी र साना कम्पनीको हकमा मात्र लागू गर्न उपयुक्त हुने देखिएकोले मान्य सदस्यले राख्नुभएको संशोधन अनुरूप नै उक्त प्रतिबन्धात्मक वाक्यांशको भाषा देय बमोजिम गर्न सरकारको तर्फबाट म सहमति व्यक्त गर्न चाहन्छु। यो खास गरी देय बमोजिम होस् भन्ने मेरो चाहिँ आग्रह छ। कोट इन कोटमा इन्भर्टेड कमाभित्र, तर स्टार्टअप भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा साबिकका शेयरवाला तथा साझेदारको शेयर संख्या र पुँजी यथावत रही नयाँ शेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने ढङ्गको प्रबन्ध गर्दा, यसरी यो प्रबन्ध गर्दाखेरि साना व्यवसायहरू, खास गरी स्टार्टअपहरूका निमित्त पनि एउटा सहज परिस्थिति हुने र ठुला कम्पनीहरूले ट्याक्स हाल्न सक्ने
ट्याक्स प्लान गर्न सक्ने जुन सम्भावना छ त्यो सम्भावना पनि नरहने त्यो स्थिति हुन्छ। त्यसर्थ मान्यज्यूको सुझावका सम्बन्धमा यस अनुरूपको प्रबन्ध गरेर जाँदा उचित हुन्छ भन्ने म राख्न चाहन्छु र त्यस हिसाबले म सामान्य अध्यक्ष महोदय मार्फत आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। सामान्य अध्यक्षज्यू, सङ्घीय संसदको प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा प्राप्त आर्थिक विधेयक 2081 यसपछि विधेयक भनिएको माथि आज राष्ट्रिय सभामा भएको दफावार छलफलमा मान्य सदस्यले उठाउनुभएका विषयहरूलाई विचार गर्दा दिएका सुझावहरूलाई स्वीकार गर्न उपयुक्त देखिएको हुँदा उक्त सुझावहरू स्वीकार गर्दछु। 1. विधेयकको दफा 1 को उपदफा 2 मा रहेको र 35 भन्ने शब्दहरूको सट्टा र दफा 37 भन्ने शब्दहरू राख्ने। 2. विधेयकको दफा 36 को उपदफा 6 को प्रतिबन्धात्मक वाक्यांशको सुरुमा रहेको तर भन्ने शब्दपछि स्टार्ट अफ भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा भन्ने शब्दहरू थप्ने। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म सुझावकर्ता मान्य सदस्य भगवती नेउपानेलाई आफ्नो सुझाव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, मैले यसभन्दा अगाडि नै आफ्नो सुझाव किन राखेको थिएँ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ र अहिले जवाफ दिने सन्दर्भमा माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले जुन खालको प्रतिबद्धता जनाउनु भयो, जे कुरा स्वीकार गर्नुभयो, वास्तवमा ठुला कम्पनीहरूले कर नछलुन् र मेरो उद्देश्य पनि त्यही थियो। कसैले पनि कर नछलोस् भन्ने खालको उद्देश्य राखेर नै मैले चाहिँ सुझाव दर्ता गराएको थिएँ र माननीय मन्त्रीज्यूले जुन खालको चाहिँ एउटा प्रश्न पार्नुभयो त्यसमा मेरो चाहिँ म सहमत छु र मैले स्वीकार गर्दछु र मेरो आफ्नो चाहिँ जुन प्रश्न सुझाव थियो त्यो सुझाव चाहिँ फिर्ता लिन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य सदस्य भगवती नेउपानेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको सुझावलाई फिर्ता लिनुभएकोले उक्त सुझावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, संयुक्त सुझावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 माथिको सुझावलाई फिर्ता लिनुभएकोले उक्त सुझावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2081 माथि दफावार छलफलमा को क्रममा उठेका विषयहरूमध्ये मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको विषयलाई सभाको सहमतिको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको विषय सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 39 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 3 सम्म मान्य उपप्रधानमन्त्री एवं
अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको विषय प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 देखि 39 सम्म र सोसँग सम्बन्धित 39 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 3 तथा मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको विषय सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने वा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम आर्थिक ऐन 2081 रहेको छ। 2. यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34, 35, 36 को उपदफा 14 र दफा 37 तुरुन्त प्रारम्भ हुनेछ र अन्य दफाहरू सम्बत 2081 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछन्। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य उपप्रधानमन्त्री तथा एवं अर्थमन्त्री विष्णु पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उपलब्ध गराउँछु।
अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 माथिको दफावार छलफल सदनमा प्रस्तुत गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र कुनै पनि सुझाव पेश हुन नआएको ब्यौरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा छलफलमा भाग लिन कुनै पनि मान्य सदस्यबाट नाम प्राप्त नभएको ब्यौरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ विधेयकको दफा 2 सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2081-82 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम राष्ट्र ऋण उठाउने ऐन 2081 रहेको छ। 2. यो ऐन सम्वत 2081 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम राष्ट्र ऋण उठाउने विधेयक 2081 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु।
धन्यवाद। मान्य सदस्यहरू अबमा उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। मान्य सदस्यहरू अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम यस विधेयकमा का सम्बन्धमा निर्धारित समयभित्र कुनै पनि मान्य सदस्यहरूबाट सुझाव पेश हुन नआएको ब्यौरा जानकारी गराउँछु। मान्य सदस्यहरू उक्त विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू अब म मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु। मान्यज्यू यहाँ छलफल मान्य सदस्यहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू अब म विधेयकको दफा 2 देखि 30 र अनुसूची 1 देखि 7 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको दफा 2 देखि 30 र अनुसूची 1 देखि 7 सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपालबाट निकासी हुने र नेपालभित्र पैठारी हुने वस्तुमा भन्सार महसुल लगाउने र असुल गर्ने तथा भन्सार बिन्दुबाट वस्तु निकासी वा पैठारी गर्दा नेपाल सरकारलाई बुझाउनु पर्ने महसुल सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम भन्सार महसुल ऐन 2081 रहेको छ। यो ऐन सम्बत 2081 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम भन्सार महसुल विधेयक 2081 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल फागुन 4 गते साउन 4 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक स्थगित हुन्छ। पढे गर्नु लामो भयो।